हेलो गाइस, हामी चाहिँ आज घुम्न गएका मेरो बुढाको छुट्टीमा हामी चाहिँ आज छुट्टी लिएर बुढाबुढी चट्टपट्ट पर घुम्न गएका अरे आइकन सिएम गएका। हामी चाहिँ साथनबाट चढेका बोटमा। साथनबाट आइकन सिएम जम्मा 2 मिनट लाग्छ। मेरो श्रीमानसँग म यो सेकेन्ड टाइम जाँदैछु आइकन सिएम। 1 सालमा 1 खेप भयो। हेलो, आइपुग्यो आइकन सिएम। भर्खर चढेको, भर्खर आइपुग्यो। 6 बाटमा पानी पारी त्यही त। बत्ती बाल्ने बेला भएको रहेन। अब बत्ती बाल्ने बेलामा झिलिमिली हुन्छ यहाँ चाहिँ। अब छिटै छ, हामी आएको छिटै भएछ। यहाँ चाहिँ भने एभ्री डे बिहान बेलुकाको 6 बजेर 10 मिनटसम्ममा बत्ती बालिदिन्छ, रङ्गी बिरङ्गी बत्तीहरू। अहिले मैले देखाउँछु। हामी बत्ती बालेपछि अहिले चाहिँ बेला भएको छैन र घुम्न थाल्यौँ हामी। अनि हामी चाहिँ सपिङ मल घुमिसकेर यहाँ ग्राउन्ड फ्लोरमा पानी माथि सानो बोट राखेर चाहिँ खाना बेचेको छ। बोटवाला खाना, कुतियो के हो खानेकुरा, के भन्छ कचर पचर खानेकुराहरू बेचेछ। अनि मेरो बुढा चाहिँ आफ्नै तालमा भिडियो खिच्दै हिँड्नुहोस् हो। म चाहिँ यहाँ खानेकुरा हेर्दै हिँडेको, के खाम भन्दै। तर खाने जस्तो खासै हामीले खाने जस्तो चाहिँ पाइएन केही पनि, र केही खाइएन। अनि हामी चाहिँ केही नखाइकन घुम्यौँ। त्यस्तै फोटो खिच्दै हिँड्दै भिडियो खिच्दै। उहाँ मेरो बुढा चाहिँ अघि के जानुभएको छ। उहाँ आफ्नै सुरमा हुनुहुन्छ, म आफ्नै सुरमा। मलाई चाहिँ फोटो खिच्नलाई बोलाइहालेर म चाहिँ टक्क चढेर फोटो खिचिहालेँ एउटा टक्क। पानको पत्तामा हामीले पान खाइन्छ सुपारी हालेर। यिनीहरूले के हालेछन्, के हालेछन् हेर्न हौ। सुपारी ऊ त हाले त नट्सहरू, बादामहरू सबै थोक हालेर बनाएको रहेछ। के हालेका पानको पत्तामा पान जस्तो के बेचेको। तर हामीले त खाएनौँ, के अरे नट्सहरू धेरै हालेको थियो। त्यहाँबाट सिधा हामी माथि 6 फ्लोरमा गयौँ र भ्यू पोइन्ट हेर्नको लागि। यहाँ माथि चाहिँ भ्यू पोइन्ट हेर्ने जग्गा बनाइदिएको छ, राम्रो भ्यू हेर्दै फोटो खिच्दै। अनि हामी चाहिँ तल जानको लागि 6 बजेर 10 मिनटमा पानीको बत्ती चलाइदिन्छ अहिले रङ्गी बिरङ्गी। अनि हामी चाहिँ ढिलो हुन्छ भन्दै घडी हेर्दै घुमिरहेका थियौँ। त्यही पनि 6 बजिसक्यो। अब चाहिँ हामी कुद्नु पर्यो भनेर चाहिँ निस्केका। त जाँदै त उता त बत्ती पनि बलिसकेछ। कति छिटो, जम्मा 7-8 मिनट मात्रै हेर्न। आउँदै ढिलो भइगयो। भित्र बाहिर निस्किँदै यहाँ त 6 बजेर बत्ती बलिसकेछ। हतार यहाँ है मान्छेको भिडभाड। अघिदेखि कुरेर बसेको थिएँ। हामी चाहिँ भित्र सपिङ मलमा घुम्दै ढिलो भइगयो 10 मिनटको लागि। फाइनली हाम्रो इन्तजार सक्यो, 10 मिनट पनि सक्यो। अब हामी चाहिँ सेटै जान लाग्यौँ। अब आइकन सिएमको पानी पनि हेऱ्यो, झिलिमिली रातो रङको 7 कलरको कति कलरको पानी पनि सक्यो। अब हामी बोट हेरीमा एसेटै जान्छौँ। अब एसेटै लो, अब फेरि एसेटै हिँडेका यसमा। आइकन सिएम देखुन एसेटै जानलाई बोटमा फेरि टिकस काट्नुपर्छ। 60 बाट लिन्छ एकजनाको। 60 बाट लिएर टक्क एसेटै जान्छ। 15 मिनट जति पनि लाग्दैन, 10 मिनट 15 मिनट जति त लाग्छ होला। त्यतिसम्ममा एसेटै पुगिन्छ। एसेटैमा राम्रो भ्यू छ, मान्छेको भिडभाड छ, रमाइलो छ। अहिले फेरि त्यो नयाँ खोलिदिएको छ स्काई फ्लायर भन्ने, त्यही हेर्न गएका असलीमा। त मैले खेल्न चाहिँ सकिनँ। मेरो श्रीमानलाई चाहिँ खेल्न अति रहर थियो, बिचरा मेरो कारणले ऊ खेल्न पाउनु भएन। नेक्स्ट टाइम खेल्नु भनेर मनाएकी। म चाहिँ खेल्दिनँ, म चाहिँ केही हालतमा पनि खेल्न सक्दिनँ भनेर म चाहिँ खेल्दिनँ। अर्को खेप जाँदा खेल्नु भनेर छोरा आयो। त्यो
लामो जिप बत्ती बलेको त्यो स्काई फ्लायर हो। भ्यू हेर्दै यताउता बोट आउँछन्। त्यो लामो बोट अहिले धेरै मान्छे गएको चाहिँ त्यो चाहिँ ब्युफे डिनरवाला बोट हो। यो हामी यो जुन झिपिक बलिरहेछ नि यो 36 फ्लोरको लम्बाइमा अब ठुलो बनाएर यो ठुलो त्यसमा जान लागेको आज त्यसमा खेल्थ्यो। म त खेल्दिनँ है, खेल्नुपर्छ। खेली चरे हेर्नु त्यहाँ ल चढ्न सुरु गरेछ अझ ठुलो बनाएर झिलिमिली जिल्ला हेर्न बत्ती हालेर सक्दिनँ नि म त कहाँ सक्छु। न ऊ त्यसरी हल्लाउँछ कहाँ सक्छु सक्दिनँ नि आमा। केही हुन्न के मसँग हुन्छ एकजना होला दुईजना हो भने हिँड मुटुले अहिले उता अनि हामी आइपुग्यौँ। परवरी देख्दै मेरो मुटुले ठाउँ छोडिसक्यो। अब हेर्नै फर्किने मात्रै हो। बिचरा मेरो कारणले मेरो बुढा पनि खेल्नु भएन, एक्लै नखेल्ने अरे अर्को खेल छोरीसँग आएर खेल्नु भनेको। यति हल्को स्काई फ्लायर छ हेर्नु न, त्यत्रो 36 फ्लोर जति उचाइ, 350 मिटरको उचाइ। अनि त्यसमा दुईजना मान्छे बस्न मिल्छ। भर्खरै नयाँ खोलेको यसरी माथि पुऱ्याएर घुमाउँछ। म त कहाँ सक्छु र खेल्न, केही पनि खेल्न सक्दिनँ म त मेरो मुटुले काम गर्दैन, हेर्नै फर्किने हो। तल देखुनको सरिखा भन के टोकेको रे। यो चाहिँ इस्टेटको बजार हो। इस्टेटको बजार यहाँ चाहिँ भूत अरे भूत मान्छेहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि के जानेछ कमरामा बस्नु 350 आइकम सिएम पनि घुम्यो, एसएटे पनि घुम्यो। खेल्न चाहिँ सकेन, खेल्दैन। अनि यहाँ भोक लागेर खाना होइन केएफसी खाना भोकाएर मान्छेहरू सुरु गरिसके नफेरिकन। फाइनली हामी घुमिसक्यौँ, खाना पनि खायौँ। अब फर्किने बेलाको भ्यू हो यो चाहिँ। अब फर्किन लागेका। अहिले चाहिँ क्रिसमस पनि लागेछ। सबैलाई ह्याप्पी न्यू इयर एन्ड क्रिसमस, ह्याप्पी मेरी क्रिसमस। बाई बाई सबैलाई। थ्याङ्क यू फर वाचिङ माई भिडियो।